के छ हजुर रोयल कभर ठिकै होला आशा गर्दैछु। आज म विराटनगर आएको छु। आज हजुरहरूलाई म यहाँको ट्रेन स्टेसन हेरेर आउँछु। यहाँ स्टेसन रेडी भइसकेको छ तर यहाँ ट्रेन आउन बाँकी छ। यो हेर्न सक्नुहुन्छ तपाईँहरू, यो स्टेसन हो, यो विराटनगरको 8 नम्बर वार्डमा उपस्थित छ। यहाँदेखि बोर्डर नजिकै छ। यहाँ ट्रेन एक दुई पटक आइसकेको छ, यो रेडी भएको धेरै दिन भइसकेको छ र यहाँ अलिक घाँसहरू पनि आइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, यो घाँसहरू आइसकेको छ र यो स्टार्ट हुन्छ छिटै। एक दुई पटक ट्रेन आइसकेको छ। यहाँदेखि अब ट्रेन कहाँसम्म जान्छ? यहाँदेखि यहाँदेखि तपाईँहरूको ट्रेन विराटनगरदेखि इटहरी जान्छ। इटहरी हुँदै इनारबार लानसम्मको रुट बन्ने तयारीमा छ। अहिलेसम्म इटहरीसम्मको रेडी भइसकेको छ, अब अगाडि बन्ने कार्यक्रममा छ। यसको रेलवेको ट्र्याकहरू रेडी भइसकेको छ, यो इटहरीसम्म रेडी भइसकेको छ, अब अगाडि पनि छिटै रेडी होला जस्तै आशा गर्दैछु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, नाम हो कस्टम, नेपाल कस्टम यार्ड। यो मलाई नाम अलिक ठिक लागेन, यो स्टेसनको नाम खोइ अलिक विराटनगर या विराटनगर यहाँ भेरिआइटीमा यो उपस्थित छ। राजा विराट दरबार पनि यहीँ उपस्थित छ। यसको नाम कस्टम, नेपाल कस्टम यार्ड किन राखेको छ थाहा भएन, हजुरलाई थाहा छ भने भन्नुहोला। र या यो विराटनगरमा उपस्थित छ, विराटनगर राख्दा अलिक ठिक हुन्थ्यो होला तर नाम विराटनगर राखेको छैन। यो स्टेसनको नेपाल कस्टम यार्ड राखेको छ। यो उपस्थित नयाँ कस्टम ठुलो, एकदम ठुलो छ। योमा हजारौँको संख्यामा ट्रक पस्न सक्छ कस्टमको लागि। र यहाँदेखि यो उता इन्डिया हो, उता यो ट्र्याक रेलवे ट्र्याक यो यता पश्चिमतिर जान्छ तपाईँको इन्डियातिर। यो पूर्व यहाँदेखि अब नेपालतिर छिर्छ, यहाँदेखि पुरै नेपाल हो यतातिर। यो स्टेसन हेर्न सक्नुहुन्छ, एकदमै ठुलो छ। यहाँदेखि स्टार्ट हुन्छ र धेरै ठुलो छ। स्टेसनको लेन्थ एकदम ठुलो छ। मलाई जहाँसम्म लाग्छ यो स्टेसन नेपालकै सबभन्दा ठुलो स्टेसन होला। र यहाँ यो यसको लागि यहाँ गोदामहरूको पनि व्यवस्था हुँदैछ। यो कस्टमबाट जुन आउँछ माल यो गोदाममा पनि राख्ने व्यवस्था छ। यहाँ ट्रेनबाट झरेपछि यो गोदाम होला। अनि अरू यहाँ ठाउँ खाली छ, गभर्मेन्टकै हो। यिनीहरू पछि फेरि अझै योमा गोदाम बन्छ। सम आप्त हुँदैछ। हजुरहरू लाइक सेयर र सब्सक्राइब गर्नुहोला र यो साथीहरूलाई सेयर पनि गर्नु। धन्यवाद।